Guys, welcome to my new video. अनि आज चाहिँ म तपाईहरुलाई एउटा फरक किसिमको भिडियो देखाउन जाँदै छु अनि आज चाहिँ म यहाँ काम गर्ने पसलको सामानहरुको बारेमा तपाईहरुलाई भन्न जाँदै छु. कृपया हेर्दिनु होला अन्तिमसम्म. अनि यो चाहिँ म काम गर्ने पसल भयो हाम्रो ट्रेडिङ कलातेमा छ यो चाहिँ हैन. अनि अब म चाहिँ यहाँबाट भित्र जाँदै छु. अनि यहाँ हुनुहुन्छ मेरो साथी. Hello, madam. उसको नाम चाहिँ लक्ष्मी हो. अनि यहाँ चाहिँ हैन सबै घरमा बनाउने सामानहरुको पाउँछ. अनि आज चाहिँ म तपाईहरुलाई यो कमोडको बारेमा भन्न जान्छु. यो चाहिँ हेबीवाला सबै यहाँ भएको चाहिँ ज्याफरवाला छ. यो चाहिँ छुरीवाला भनेको चाहिँ यो चाहिँ बच्चाहरूलाई पनि बस्न मिल्ने खालको यसको सिटमा चाहिँ यसको यस्ता हाम्रो फिचर्स छ होइन. अनि तपाईँहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ नयाँ घर बनाउँदै हुनुहुन्छ भने सम्पर्क गर्नु होला. यो पनि फोरीवाला मोडल भयो होइन. अनि त्यस पछाडि यो भयो, यो पनि छुरीवाला, अनि यो पनि छुरीवाला मोडल मात्रै फरक यसको चाहिँ यहीँ पनि छ. अनि सिट कभर गए पनि यसको चाहिँ यहाँ बस्छ, त्यो चाहिँ राम्रो छ होइन. यसको यो पनि छुरीवाला नै भयो. अनि त्यस पछाडि अर्को यो छ, यो पनि हेभी मोडलमा छ छुरीवाला. अनि हाम्रो चाहिँ अहिले हरेक कमरमा चाहिँ सजिलो भनेको चाहिँ यो हालको चाहिँ हामीले निकाल्नलाई सजिलो होइन. पहिलाको चाहिँ पुरानो मोडलमा आउँथेन, अहिलेको चाहिँ यसरी नै निकाल्न मिल्छ. यो चाहिँ यसरी नै यो दुइटामा पुस गरेर यसरी निकाल्न मिल्छ. अनि यो चाहिँ सजिलो छ अहिलेको चाहिँ. अनि त्यस पछाडि यो पनि छ, यो छुरीवालाको मोड छ. अनि यो पनि सेम अघिको जस्तै नै हो, तर मोडलहरू मात्रै फरक छ, यिनीहरूको डिजाइनहरू फरक छ होइन. अब म तपाईँहरूलाई खतरा खालको दिन्छु होइन. यो चाहिँ सेन्सर कमोड, अनि यो चाहिँ तपाईँहरूले बसे मात्रै पुग्छ यसमा चाहिँ. अनि यो चाहिँ सबै काम यसले नै गरिदिन्छ होइन. यो चाहिँ सेन्सर कमोड हो. अनि त्यस पछाडि यसको चाहिँ यो चाहिँ अरूभन्दा एकदम एक्स्ट्रा खाने छ. के अरे गर्मीमा चाहिँ चिसो बनाइदिन्छ, अनि जाडोमा चाहिँ तातो बनाउँछ यो कमोड. अनि गाइस अब यहाँ चाहिँ यो वाले कमोड छ होइन. यो चाहिँ सबै हाम्रो चाहिँ मेरो प्रडक्ट मेरोवाला 10 वर्ष वारेन्टी 1 वर्ष ग्यारेन्टीवाला कमोड छ यहाँ चाहिँ. यो चाहिँ वाल हाइङ कमोड. अनि यसको लागि फिट गर्न चाहिँ अगाडि नै यो सिस्टर्न पन्सिल सिस्टर्न हाल्नुपर्छ. यस्तो खालको सिस्टर्न हाल्नुपर्छ. अनि यो यसको लागि यसको बटम पुस बटम चाहिँ यहाँ छ, यो खालको छ होइन. अनि यो वाल हाइङमा पनि धेरै थरीका पाउँछ. अनि यिनीहरूले चाहिँ स्पेस कम खान्छ, यिनीहरू यो खालको हाल्नुभयो भने चाहिँ स्पेस कम खान्छ. अरूको जति पनि पढ्न जान्छ होला सायद प्राइसमा चाहिँ, तर राम्रो चाहिँ राम्रो हुन्छ यिनीहरूमा चाहिँ. यसले चाहिँ सुक्खा टाइपको बाख्रा मलाई भने यस्तो राम्रो हुन्छ होइन. अनि यो छ सबसे बढी चलेको हिलहरूमा होइन. यो चाहिँ डोम कमोड भन्ने मोडल, डोम मोडल भयो. अनि यो चाहिँ डबल सक्सन मात्रै हो, तर खतरा दिन्छ, खतरा सक्सन पाइन्छ होइन. अनि यताहरू छ. अनि यो चाहिँ यो युवालालाई चाहिँ कोरा मोडल हुन्छ होइन. यो चाहिँ भर्खर नयाँ आएको हो. यो दुइटा चाहिँ यो चाहिँ यो नि छुरी सक्सन भयो. अनि यो डबल फ्लस चाहिँ सबैमा पानी चाहिँ 2 र 4 लिटर मात्र यिनीहरूमा चाहिँ. अनि यो पनि त्यही हो मोडल, यिनीहरूको ठ्याक्क मोडल मात्रै फरक छ. यो गोलोवाला छ, यो चुच्चोवाला छ. हेर्दाखेरि त यो र यो पनि उस्तै देखिन्छ, तर यिनीहरूको मोडल फरक छ होइन. अनि यो चाहिँ ट्रिपल सक्सन नै भयो यो पनि. अनि मजाले फ्लस चाहिँ खतरा दिन्छ. अनि खतरा मोडल यो हेभी मोडलमा भन्यो यिनीहरू चाहिँ यस्तो यस्तो नै राम्रो हुन्छ. जो नर्मलवाला चाहिँ सिम्पलमा यो बनाउनु भयो होइन. चाहिँ बाथरुम सानो छ भने सानो बाथरुममा यो खालको किन्छ. यो चाहिँ रिने मोडल भन्ने हो. अनि यो पनि डबल सेक्सनवाला भयो. अनि यिनीहरूको चाहिँ यो चाहिँ पहिलाको डिजाइनवाला छ. यसको चाहिँ यो निकाल्नलाई चाहिँ होइन, निकाल्नु अलिक अप्ठ्यारो हुन्छ, तर माथिबाटै पानी हो, तर त्यही भएर सजिलो छ. यिनीहरूमा 2 र 4 लिटरै चाहिने हो पानी चाहिँ. अनि अर्को यो मोडल छ, यो चाहिँ भेगा मोडल. यो चाहिँ सबसे हिन्दीहरूमा यो पनि धेरै जानेवाला, यो चाहिँ ट्रिपल सक्सनवाला भयो होइन. अनि यिनीहरूको डिजाइनहरू चाहिँ यस्तो छ. यो भित्रबाट कुनै भित्र गएकोवाला, बाहिर पनि सिक्नुवाला है. अनि
दागहरू बस्ने पहेँलो दाग बस्ने त्यो नजाने भयो भने चाहिँ त्यसको खण्डमा चाहिँ चेन्जै गरिदिन्छ हिन्दुएयर कम्पनीले. कसैले चाहिँ गर्दैन तर कम्पनीले दिने हो त्यो ग्यारेन्टी उहाँहरूले जे दिए पनि. अनि त्यो भयो. अनि ग्यारेन्टीमा चाहिँ तपाईँको कस्तो हुन्छ भने केही गरी तपाईँको सामान गयो मतलब आफै नै म्यानुफ्याक्चर डिफेक्ट भयो अनि कलरहरू जाने भयो भने चाहिँ त्यसको खण्डमा चाहिँ तपाईँलाई त्यो चेन्जै गरिदिन्छ. अनि के गरी तपाईँको वारेन्टीमा चाहिँ के पर्छ भने वारेन्टीमा चाहिँ तपाईँलाई बनाइदिन्छ. के गरी तपाईँलाई बनाएर भएन सामान फेर्नु पऱ्यो भने चाहिँ त्यो खण्डमा चाहिँ तपाईँलाई पैसा लाग्ने वारेन्टीमा चाहिँ त्यो पर्छ. अनि यता जति पनि ज्याफरको मैले कमोडहरू देखाएँ त्यसमा चाहिँ 5 वर्ष वारेन्टी छ. के गरी तपाईँको बनाउनु पऱ्यो भने चाहिँ बनाउन त आइदिन्छ तर बनाउनेसम्म बनाउँछ सामान फेर्नु पऱ्यो भने चाहिँ त्यसको चाहिँ पैसा तपाईँहरूलाई लाग्छ. त्यस्तो अनुसार हुन्छ ग्यारेन्टी र वारेन्टी चाहिँ. अनि यिनीहरूमा चाहिँ अहिले बढी चलेको प्रायः चाहिँ यिनीहरू साइनिङ चाहिँ यो कहिले पनि यसरी नै व्हाइटै रहन्छ. तपाईँले एक महिनापछि सफा गरे पनि जति नै पछि सफा गरे पनि यो व्हाइट चाहिँ जहिले नै व्हाइटै बस्छ. अनि यिनीहरूको चाहिँ फिचर्स त्यही हो गाइज. अनि अरूहरू पनि तपाईँहरूलाई देखाउँदै जानेछौँ. अनि यहाँ अहिले चाहिँ मैले कमरको मात्र देखाएँ किनकि सबै एकैचोटि देखाउँदा त्यो दिमागमै पस्दैन सायद होइन कसैको पनि. त्यही भएर चाहिँ आजलाई कमरको मात्रै भिडियो तपाईँहरूको लागि. अनि पछि बिस्तारै अरू सामानहरूको पनि ल्याउँदैछौँ. तपाईँहरू घर बनाउँदै हुनुहुन्छ भने तपाईँ भक्तपुरमा हुनुहुन्छ भने दाएको सिट हो होइन. अनि त्यसपछि दाए चाहिँ आउनु भएको छैन. च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला. बाई बाई.